यो केसबाट यो केसबाट अहिलेका नयाँ जेनेरेसनले यस्तो जात पनि हुँदो रहेछ भन्ने अब थाहा पाउन थालेछन् कि त्यो रेकर्ड त्यति सुने हो भने अब उहाँको नि एउटा बाध्यता अब उहाँको अब त्यत्रो 90-92 वर्षको सासु हुनुहुन्छ अरे होइन अब त्यो पुरानो मान्छेहरूलाई अलिअलि अहिले पनि छ अहिले पनि छ त्यो कारणले उहाँले पनि त्यो बनाए हुनसक्छ पहिला नवराज विग्रहको केसपछि र अब अहिलेको रूपा सुनार सरस्वती प्रधान केसपछि अब झन् झन् अहिले अब बच्चाहरूले नि थाहा पाउँदै जान थाले कि अनि अर्को कुरो हाम्रो संविधानमै गलत छ होइन हरेकलाई शिक्षा दिनु पऱ्यो रोजगारी दिनु पऱ्यो म यो जातपात केही पनि मान्दिनँ यदि जातपातको कसैले कुराहरू छन् मेरो अगाडि कुराहरू छन् भनी चाहिँ मुखमा थोकिदिन्छु म चाहिँ अनि त्यही भएर उहाँहरू अलि संयमित हुनुपर्छ यदि नेपाललाई माया गर्ने हो त्यतिखेर सामाजिक सञ्जालमा विशेष गरी काठमाडौँलाई हेर्ने हो भने रूपा सुनार र सरस्वती प्रधान घरबेटी बिचको एउटा विवादका कुराहरू बाहिर सामाजिक सञ्जालमा आइरहेको बेला तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ यो म हेरिरहेको छु होइन खासमा यो अहिलेको सिचुएसनमा आएर पनि जातपातको कुरा उठिरहेछ होइन मलाई चाहिँ यो जातपात केही पनि लाग्दैन अस्ति भएर मैले मोबाइल टिभीमा एउटा भिडियो पनि हालेको थियौँ यही केस अब आउनुभन्दा अगाडि हामी त्यो एक ठाउँमा खाना खाना गरेको छौँ कि त्यहाँ अब म छेत्री हाम्रो शिवरी बैरागी त्यो समानुपातिकमा परेको पार्टीलाई सहयोग गरेको भन्ने कलाकार उहाँ बाहुन अनि विनोद परियार अब उहाँ दमाई अर्को हाम्रो फुटबलको हुनुहुन्थ्यो के सुनार मैले नाम बिर्सेँ उहाँको होइन उहाँ कामी अनि यस्तो के हामी सबै एकै ठाउँमा बसेर गम गम भात आइरहेको होइन एकजना परिवारकै घरमा मैले त कहिले पनि सोध्दिनँ एउटा कुरो होइन यो केसबाट अहिलेका नयाँ जेनेरेसनले यस्तो जात पनि हुँदो रहेछ भन्ने अब थाहा पाउन थालेछन् कि उनीहरूलाई त मतलबै छैन अहिलेको नयाँ पुस्तालाई किनभने यो अब आएर एउटा यो कुरा लिएर होइन के नाम भन्नु पऱ्यो के सुनार रूपा सुनार अनि प्रधानजी सरस्वती प्रधान अब यो घटना घट्यो घटेपछि अब उहाँ 3 दिन थुनामा नि पर्नुभयो अब यो केसलाई होइन एउटा आपसमा बसेर मिलाएको भए हुन्थ्यो यो त झन् आगोमाथि घिउ थप्ने काम भइरहेको छ कि कति मान्छेलाई यहाँ जातपातको आन्दोलन नै गराउनु नै छ केही तत्त्वहरू छन् त्यो सबै नेपालीहरूलाई थाहा छ उनीहरूको काम नै के हो भने उनीहरूको एउटा सङ्गठन नै छ उनीहरूको काम के हो नेपालीलाई लडाउने त छेत्री त बाहुन त कामी त सार्की त जात मात्र होइन यो हिन्दू यो मुस्लिम यो के अरे के भन्छ क्रिस्चियन धर्मको नाममा जातको नाममा जुदाउने विदेशी शक्ति पनि लागि परिरहेछन् अनि उनीहरूको पैसा खाएर हाम्रा नेपालका केही चम्चे यो देशका राष्ट्रघाती भन्छु म तिनीहरूलाई होइन उनीहरूको काम के हो भने नेपाली भिडाएर जसरी हुन्छ नेपाललाई तलै लाने के त्यो कोसिसमा छन् त्यो कारणले गर्दाखेरि होइन रूपा सुनारजी त के अरे पत्रकार भन्ने पनि सुनेको छु मैले कलाकार गायिका हो उहाँले झन् कलाकारै हो भने होइन उहाँले अब जे हुनु भइहाल्यो अब सरस्वती प्रधानजीले पनि अब जुन अलिअलि मैले फोन रेकर्ड मात्र सुने है फेरि त्यो रेकर्ड त्यति सुने हो भने अब उहाँको नि एउटा बाध्यता अब उहाँको अब त्यत्रो 90-92 वर्षको सासु हुनुहुन्छ अरे होइन अब त्यो पुरानो मान्छेहरूलाई अलिअलि अहिले पनि छ अहिले पनि छ त्यो कारणले उहाँले पनि त्यो बनाए हुनसक्छ तर यस्तो केसले गर्दाखेरि होइन एउटा उदाहरण म दिन्छु होइन मेरो छोरोलाई मेरो छोरोको नाम प्रवीण बस्नेत हो होइन केही समय अगाडि लगभग 1 वर्ष चान्जुन भयो होला एउटा के नवराज बिगो हत्याकाण्ड भएको थियो नि त्यो बेला नि झन्झन्डै यस्तै केस हुन लागिसकेको थियो नि त त्यो बेला आएर मलाई सोध्यो क्या ड्याड के हो यो बिग यो के यो जात भने के हो भने सोध्यो क्या मलाई भनेर मतलब मेरो घरमा मेरो छोराछोरीलाई त्यो घटनाभन्दा अगाडि यो जातपातको मतलबै थिएन उनीहरू सबै जातका साथी छन् मेरा छोराहरूको मेरा छोरीहरूको होइन उनीहरू जातपातको मतलबै छैन मेरो घरमा जुनसुकै जातको मान्छे आओस् उहाँहरूलाई स्वागत छ होइन चोर फटा पो आउनु भएन त डाँका पो आउनु भएन त लुटेर ठगहरू पो आउनु भएन त मलाई त यो जातपातको कुरै लाग्दैन झन् अब पहिला नवराज विग्रहको केसपछि र अब अहिलेको रूपा सुनार सरस्वती प्रधान केसपछि अब झन् झन् अहिले अब बच्चाहरूले नि थाहा पाउँदै जान थाले कि अनि अर्को कुरो हाम्रो संविधानमै गलत छ एउटा दलित होइन किन भन्ने कोटा किन दिने शिक्षा दिउँ न होइन शिक्षा दिउँ रोजगारी दिउँ न यो कोटा भनेको के हो कोटा भनेर हेपेर देखायो क्या त्यो भिग हो भिग भन्छु म मेरो कयौँ अब दलित भनिने कयौँ साथीहरू छन् केटा होस् केटीहरू होइन उहाँहरू सब आफ्नो खुट्टामा उभिनु भएको छ कि उहाँहरूले मसँग कुरा गर्नुहुन्छ कि यो कोटा हामीले माया छैन कोटा भन्नुहुन्छ कि उहाँहरूले तर यही राजनीति गर्ने मान्छेहरूले त्यो जातको राजनीति गर्ने मान्छेहरूले त्यहाँ घुसाएको छन् कि कोटा किन जो सक्षम छ त्यसले काम गरोस् न
शिक्षा दिने हो रोजगारी दिने हो यो कोटाले गर्दाखेरि चाहिँ हैन अब अहिले मेरो छोरोको कुरा निस्किहाल्यो त्यो कुरा अलिकति छोडि दिइहाल्छु मेरो छोरो प्रवीण बस्नेतलाई मेरो बुवाले र हाम्रो सम्पूर्ण घर परिवारले चाहे म हो चाहे सुविधा होस् चाहे सलोन होस् हैन बच्चा बेलादेखि त्यसलाई आर्मी बनाउने भनेर दुई वर्षदेखि त्यसलाई ट्रेनिङ गराउन थाले कि जब हिँड्न थाल्यो प्रवीणलाई यसलाई सेकेन्ड लटनमा भेटाउने भनेर त्यसको शिक्षा दीक्षा त्यसको खेलकुद होइन चारवटा गेमको ब्ल्याक बेल्ट लिइसक्यो चारवटा गेममा अहिले फेरि कम्फू खेलिरहेको छ कम्फूमा त बेल्ट हुँदैन ग्रेड हुन्छ होइन कम्फूको पनि एक ग्रेडमा पुग्नु लगाइसक्यो जिम्नास्टिक सिन्डास्टिक हरेक चिज सिकाएर दुई वर्षको बेलादेखि कि अनि जब टुवेल्भ पास गऱ्यो उसले सेकेन्ड लकडाउन आर्मीमा ऊ गयो तिनचोटि गयो फेरि एकचोटि नै त्यसको धैर्यतालाई नि मैले मानेँ कि म त एकचोटि फालिदिएपछि म छोडिदिन्थेँ फेरि कहाँनिर फालिदियो भने हरेक फिजिकलमा ऊ एक नम्बरमा हरेक फिजिकलमा चाहे दौड होस् चाहे जति त्यहाँको नियम हुन्छ नि हरेक चिजमा तिनैचोटि एक नम्बरमा आयो कहाँनिर फालियो लोकसेवा आयोगमा लोकसेवा आयोग नि हामीले उसलाई पहिल्यैदेखि पढाइमा पनि होइन त्यसैमा लगिरह्यो अनि त्यसपछि यहाँ बागबजारमा यो आर्मी अफिसरहरूलाई ट्रेनिङ दिलाउने भूतपूर्व आर्मीहरूको ठाउँ छ त्यहाँ पनि हजारौँ तिरेर मैले कैयौँ महिना पढाइ पनि तर पनि ऊ तिनचोटिमा भएन किनभने यहाँ के छ भने जे मनी पावर चाहिने कि पैसा खुवाउनुपर्ने होइन अनि यस्तो चिज भएपछि देश बिग्रिरहेको छ त्यही भएर होइन हरेकलाई शिक्षा दिनु पऱ्यो रोजगारी दिनु पऱ्यो म यो जातपात केही पनि मान्दिनँ यदि जातपातको कसैले कुरा गर्छन् मेरो अगाडि कुरा गर्छन् भनी चाहिँ म उहाँ थोकिदिन्छु म चाहिँ जस्तो भनौँ न यतिखेर तपाईँ हामीले भने चाहिँ हामी सबै एउटै हौँ एउटै एउटै नेपाली हौँ हामी यसरी नै जानुपर्छ कसैले कसैलाई विभेद गर्नु हुँदैन भन्ने तर्क पनि छ अब यो विषयलाई हेर्दा जस्तो अदालतपछि अदालत धाइरहेको अवस्था भन्दा पनि उहाँहरू मिलेर जाँदा राम्रो हुन्छ अथवा के छ तपाईँको अन्तिममा के छ भन्दा मिलेर जाँदा राम्रो हुन्छ यो अदालतमा गएपछि होइन झन् यो बढ्दै जान्छ क्या अब यता दलित समुदाय भन्नेहरू उहाँहरू आन्दोलन गरिरहनु भएको छ अब यता पछि अब नेवार समुदायहरू आउने होला उहाँले आन्दोलन गर्ने होला यसपछि त के हुन्छ हामी नेपाली नेपाली जुत्छौँ के यो एकदम यो जुत्ने जुत्ने हो भने जाउँ न सिमानामा होइन हाम्रो देशको सीमा कयौँ ठाउँमा मिचेको छ अरे त्यहाँ गएर जुत्नु न दम छ भने आफै जुतेर के काम छ के अनि त्यही भएर उहाँहरू अलि संयमित हुनुपर्छ यदि नेपाललाई माया गर्ने हो भने होइन अनि नेपाललाई अब अहिलेका केही भ्रष्टाचारी नेताहरूले जस्तै होइन नेपाल सिद्धाउनै खोज्यायो भने अब जे गर्दा नि हुन्छ लिन सक्छ जस्तै इन्डियामा एकदम हिन्दू मुस्लिम दङ्गाले कत्रो ठुलो रूप ल्याएको थियो होइन त्यसो नि हुनसक्छ नि त त्यही भएर यस्ता धर्म र जातको नाममा राजनीति गर्ने मान्छेहरूलाई एकदम राम्रोसँग चिनौँ यिनीहरूलाई चिनेर यिनीहरूको तालमा कहिले पनि नलागौँ नेपाली नेपाली हामी एकजुट भएर बसौँ कि